देश भनेर नहेर्नुस् यो संसारमा कीटाणुले देश भनेर हेर्दैन कीटाणुलाई भिजा चाहिँदैन ज्ञानलाई भिजा चाहिँदैन हेर्नुस् जब मैले अध्ययन गरेर भ्याएर म यहाँ आएर 8 महिना बसेँ ट्राई गरेँ र अब जस्तो मान्नुस् मैले जन्स हपकिन्स विश्वविद्यालयबाट पीएचडी गरेर फर्किँदाखेरि मलाई टियुमा यो कुन विश्वविद्यालय हामीलाई थाहा छैन यो यसलाई नेपालीकरण गर्नुपर्छ र यसको मान्यता छैन भनेर चाहिँ बाहिरी अफिसमा भनिदिँदाखेरि मलाई धेरै खोजेको थियो कि ठुला ठुला देशका ठुला ठुला इन्स्टिट्युसन भनेको ज्ञानबाट अगाडि बढेको छ र हामीले यहाँनिर अहिले केन्द्रित भएर ठाउँ ठाउँमा एकदमै राम्रो क्वालिटीको युनिभर्सिटी बनाऊ डाक्टर ज्ञानु लामिछानेलाई अमेरिकी सरकारको सन् 2011 नेसनल इन्स्टिच्युट अफ हेल्थले न्यू इनोभेटर अवार्ड सहित सन् 2007 स्क्वायर म्यागजिनले अमेरिकाका 36 बेस्ट एन्ड ब्राइटेस्ट अमेरिकी वैज्ञानिक भनेर फिचर गरेको थियो टफ टॉक विथ दिलभूषण पाठक आदरणीय दर्शकवृन्द नमस्ते साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु दर्शकवृन्द आज हामीले अमेरिकामा बसेर काम गर्दै आएका नेपाली वैज्ञानिक डाक्टर ज्ञानु लामिछानेलाई निम्ति आएका छौँ जो क्षयरोगको छिटो सजिलो र भरपर्दो उपचार विधिको एकदमै नजिक पुग्नु भएको छ डाक्टर ज्ञानु लामिछाने अमेरिकाको प्रतिष्ठित जोन्स हपकिन्स विश्वविद्यालयमा सहायक प्राध्यापकको रूपमा काम गर्नुहुन्छ र विश्वविद्यालयमा उहाँका दुई प्रमुख जिम्मेवारी टिबी अर्थात् क्षयरोगको अनुसन्धान र मेडिकल साइन्सका विद्यार्थीलाई पढाउने जिम्मेवारी सम्हाल्नुहुन्छ अनुसन्धानकर्ता लामिछानेलाई सन् 2007 स्क्वायर म्यागजिनले अमेरिकाका 36 बेस्ट एन्ड ब्राइटेस्ट अमेरिकी वैज्ञानिक भनेर फिचर गरेको थियो आउनुहोस् स्वागत गरौँ आजको हाम्रा अतिथि अनुसन्धानकर्ता डाक्टर ज्ञानु लामिछानेलाई ज्ञानजी कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आरामै छ मैले मेरो दर्शकलाई परिचय गराएँ कि तपाईँ अमेरिकाको एउटा प्रतिष्ठित जोन्स हपकिन्स विश्वविद्यालयमा अनुसन्धान गर्नुहुन्छ र अध्यापनको कार्यमा क्रियाशील हुनुहुन्छ त्यही तपाईँ आफैले परिचय दिन चाहनुहुन्छ मेरा दर्शकलाई अहिले म हजुरले भने जस्तै जोन्स हपकिन्स युनिभर्सिटीको स्कुल अफ मेडिसिन मेडिसिनको कलेजमा चाहिँ मैले मेरो एउटा ल्याबोरेटोरी छ त्यहाँ चाहिँ प्रिन्सिपल इन्भेस्टिगेटर कि अनुसन्धान गर्ने ल्याबोरेटोरीहरू धेरै हुन्छन् त्यो अन्तर्गत मेरो प्राइमेरी काम चाहिँ मेरो प्राइमेरी रेस्पोन्सिबिलिटी भनौँ न यहाँलाई चाहिँ त्यहाँनिर चाहिँ ट्युबरक्लोसिस क्षयरोगको कीटाणुले क्षयरोग कसरी लगाउँछ र त्यसलाई कसरी निवारण गर्ने सरल तरिकाले भन्ने हो भने क्षयरोगको कीटाणुलाई कसरी मार्ने कुन औषधिले मार्ने र त्यो औषधि नयाँ औषधि कसरी पत्ता लगाउने त्योमा मेरो सम्पूर्ण समय केन्द्रित भएको हुन्छ र यो अनुसन्धानमा के हुन्छ भने अन्य म मात्रै नभइकन धेरै डाक्टरहरू साइन्टिस्टहरू चाहिन्छन् उहाँहरूलाई ट्रेनिङ गराउने मेरो आफ्नो ल्याबोरेटोरी छ युनिभर्सिटी अन्तर्गत र त्यसमा मैले पढाउनु पनि पर्छ डाक्टरहरूलाई र डाक्टर भइसकेका अनुसन्धान गर्न चाहने त्योभन्दा अगाडि बढ्न चाहनेहरूलाई पनि त्यो साथसाथै मेडिकल स्टुडेन्टदेखि लिएर ग्रेजुएट स्टुडेन्टहरूलाई पनि पढाउने मेरो थोरै रेस्पोन्सिबिलिटी हुन्छ र यो अनुसन्धान गर्दा गर्दै तपाईँको चाहिँ अन्य कुराहरू आफूले प्रकाशित गरिन्छ त्यो प्रकाशित गरेको देश विदेशमा जब त्यो ज्ञान फैलिँदै जान्छ त्यो अनुसार चाहिँ अनेक देशका हेल्थ र साइन्स एन्ड टेक्नोलोजीका संस्थाहरूले र गभर्मेन्टले पनि बोलाएर हामीहरूलाई चाहिँ यसो कन्सल्टिङ हाम्रो देशमा यस्तै रिसर्च कसरी गर्ने अथवा यो औषधि हामीलाई पनि इम्पोर्टेन्ट छ यो कसरी हाम्रो यो फ्रन्टमा हामीहरूले साइन्टिस्टलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा चाहिँ अनेक प्रपोजल्सहरू त्यो हेरिन्छ त्यो एडभाइस पनि गरिन्छ त्यसमा ट्राभल गर्नुपर्ने हुन्छ अत्याधिक धेरै म तपाईँलाई प्रश्न सोध्न लागिरहेको थिएँ कि तपाईँ धेरै विश्वविद्यालयहरू धाउनुहुन्छ अध्यापन गर्ने सिलसिलामा देश विदेश हिँडिरहनुहुन्छ अमेरिकाकै कति विश्वविद्यालयहरू धाइरहनुहुन्छ कति समय त्यसरी अध्यापनमा विभिन्न विश्वविद्यालयहरूको यात्रामा बित्छ र कति समय तपाईँ ल्याबमा दिन पाउनुहुन्छ अहिलेको हिसाबमा के छ भने करिब मैले 20% जति मेरो टाइम चाहिँ
अरु युनिभर्सिटीहरू अरु अर्गनाइजेसनहरूमा यस्तै आफूले पत्ता लगाएका कुराहरू आफूलाई थाहा भएका कुराहरू र आफूलाई नथाहा भएका कुराहरूको पनि छलफलकोमा र सेमिनार्स यस्तो कन्फरेन्स भन्ने सेटिङहरूमा हिँड्न परिरहेको हुन्छ तैपनि दिउँसोभरि कन्फरेन्समा बसिसकेपछि अहिलेको टेक्नोलोजी अनुसार काम सबै तपाईँको इमेल थ्रु ल्यापटपमा आउँदो रहेछ त्यो भएर मलाई बाहिर गए पनि मेरो आफ्नो ल्याबोरेटरीबाट धेरै पढाउ चाहिँ म हुँदिनँ अहिले पनि म घर आएको छु यहाँ आफ्नो बुवा मुवा सबैलाई भेट्न आउँदाखेरि पनि आफ्नो परिवारलाई भेट्न आउँदाखेरि पनि म त्यति पर चाहिँ छैन तपाईँ अहिले बिल्कुल पारिवारिक भ्रमणमा हुनुहुन्छ कि केही अध्यापनको सिलसिलामा पनि नेपाल आउनु भएको छ त्यो दुइटै छोड्न सकिँदैन रहेछ हेर्नुहोस् यो हामीले चाहिँ एकीकृत भइसकेपछि तपाईँ हो म परिवारको बिचमै छु म परिवारसँग छु तर केही समय हुँदाखेरि त्यो आफ्ना क्वेसन्सहरू दिमागमा रहिराख्छ र यहीँ के गर्न सकिन्छ कि यहाँका हस्पिटलमा के भइरहेका छन् यहाँका रिसर्च गर्ने इन्ट्रेस्टहरू के छ भनेर त्यो सँगसँगै लगिएको हुन्छ हेर्नुहोस् त्यही सिलसिलामा तपाईँ चितवनका केही मेडिकल कलेजहरूमा क्लास लिइरहनु भएको थियो अघिल्लो हप्ता गएको हप्ता मैले एउटा मेडिकल कलेजमा हजुर त्यहाँनिर भ्रमण गरेर एउटा टक दिएर त्यहाँका डाक्टरहरूसँग यसो गफहरू भएको थियो के गर्न सकिन्छ त यो क्षयरोगको बारेमा नयाँ कुरा म आउँछु तपाईँको पारिवारिक पृष्ठभूमि बाल्यकाल कसरी बित्यो तर अलिकति टिभीमै कुरा गरिहालौँ मलाई जान्न मन लागेको चाहिँ टिभी रोग कसरी लाग्छ यसका जीवाणुहरू अथवा किटाणुहरू कसरी सर्छ अथवा कसरी विकास हुन्छ मान्छेको शरीरमा यो किटाणु मान्छेबाट मान्छेमै सर्छ यो चाहिँ तपाईँको टिभी क्षयरोग फोक्सोको मात्रै होइन हरेक अङ्गको हुनसक्छ तैपनि फोक्सोमै लाग्नुपर्छ टिभी अर्को मान्छेलाई सार्नको लागि यदि मलाई टिभी लागेको छ भने मेरो फोक्सोमा तपाईँको टिभीको घाउ ठुलो हुँदै आएपछि तपाईँलाई एकपटक जब खोक्नुहुन्छ त्यो खोक्दाखेरि चाहिँ त्यो तपाईँको सासमा किटाणुहरू निस्किन्छ त्यो निस्केर यदि मलाई अहिले टिभी लागेको थियो भने मैले तपाईँलाई प्रसारण गर्न सक्छु तपाईँले जब सास लिनुहुन्छ त्यो किटाणु तपाईँको फोक्सोको धेरै तल पुगेर चाहिँ त्यहाँनिर घाउ सुरु गर्छ त्यसरी नै हो खालि यो किटाणु चाहिँ छोएर सरिँदैन कसैको विस्तारमा कसैको केही उहाँले चलाउने सामग्रीलाई छोएर चाहिँ हुँदैन तपाईँको चाहिँ नजिकमा श्वास प्रणालीबाट मात्रै सर्छ यो रोग ओके अब तपाईँले अहिले गरिरहेको अनुसन्धान जुन छ नि तपाईँले मलाई अनौपचारिक रूपमा पनि भन्नुभएको थियो कि त्यो अनुसन्धानले के योगदान पुर्याइरहेको छ अथवा अहिलेको क्षयरोगको उपचार विधि अथवा ओखतीमा के कमजोरी छ र त्यसमा तपाईँहरूको प्रयास के हो यो क्षयरोग मैले अहिले भन्न बिर्सेँ ब्याक्टेरिया भनिन्छ यो साह्रै सानो किटाणु हुन्छ यो किटाणु चाहिँ तर क्षयरोग लाग्ने ब्याक्टेरिया लगाउने ब्याक्टेरिया चाहिँ धेरै अरू ब्याक्टेरियाहरू पनि हुन्छ जस्तो तपाईँलाई घाँटी खसखस हुन्छ त्यो पनि कुनै ब्याक्टेरियल इन्फेक्सन भनिन्छ त्यो हुनसक्छ तपाईँलाई छालामा घाउ आउनसक्छ त्यो ब्याक्टेरियाले पनि हुनसक्छ तपाईँलाई झाडा बान्दा हुन्छ त्यो अर्कै ब्याक्टेरियाले हुन्छ त्यो धेरै किसिमका आँखा पाक्न सक्छ त्यो अर्कै ब्याक्टेरियाले हुनसक्छ तर यी ब्याक्टेरियाहरू विभिन्न किसिमका रोग देखाएर अगाडि ती ब्याक्टेरियाबाट रोग देखिए पनि ती ब्याक्टेरिया बिच धेरै कुराहरू कमन साझा हुन्छन् अहिले यो क्षयरोग लाग्ने ब्याक्टेरियालाई मार्ने औषधिहरू छन् तर यो क्षयरोग धेरै पुरानो रोग हो र यो औषधि चलाउँदा चलाउँदा यी किटाणुहरू नै चलाख भएर यति बलिया भए क्षमतावान भए होइन हजुर औषधिसँग प्रतिकार गर्ने क्षमता उनको वृद्धि हुँदै गयो हजुर अनि त्यो भएर र जथाभावी औषधिको युजले पनि कस्तो हुन्छ भने तपाईँको एउटा किटाणुलाई त्यो औषधि चलाउँदै गएपछि उसलाई केही समय हुन्छ त्यो अगेन्स्टमा चाहिँ तपाईँको त्योभन्दा बलियो बन्ने त्यसले त्यो औषधि नलाग्ने अब तपाईँले जति बढी युज गर्दै जानुभयो जति जसरी युज गर्नुपर्ने हो त्यो तरिकाले युज गर्नु भएन भने एउटा नै एउटा समयमा आएर चाहिँ नयाँ औषधि चाहिने पुरानो औषधिले नलाग्ने हुन्छ त्यो भएर अहिले नेपालमा पनि केही प्रतिशत थोरैमा थोरै होइन 10% भन्दा धेरै नै छ चाहिँ मल्टिपल ड्रग रेजिस्टेन्स भनिन्छ कि टिभीमा प्राय गरेर 4 प्राइमेरी औषधिहरू चलाइन्छ र त्यो औषधिले भेटिएन भने अरू औषधिहरू पनि छन् तर अहिले यस्ता किटाणुहरू फैलिसकेको छ कि ती औषधिहरूले पनि ट्रिट गर्न नसकिने ती औषधिहरू खुवाएर पनि बिरामीलाई निको पार्न नसक्ने हुँदाखेरि अब नयाँ औषधिको जरुरत छ हामी नेपालमा मात्रै होइन सम्पूर्ण यो पुरा संसारमै पनि यो मेडिकल साइन्समा अरू कुनै जीवाणुहरू अथवा अरू कुनै रोगमा यो लागू होला यहाँले पत्ता लगाउनु भएको त नयाँ कुरा चाहिँ के थियो
यो हामीले कस्तो भयो भने यो ब्याक्टेरियाले यो जीवाणु यो क्षयरोग लाग्ने ब्याक्टेरियाले चाहिँ कसरी रोग लगाउँछ भनेर चाहिँ अहिलेका एकदमै टेक्नोलोजीको लेटेस्ट जेनेटिक्स हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको भित्रै एक एक प्रोटिन एक एक जिन ब्याक्टेरियामा भएका एक एकवटा जिन एक एकवटा प्रोटिनले के गर्छ त त्यो जिनले त्यो प्रोटिनले कसरी सहयोग गर्छ रोग लगाउनको लागि भनेर हेर्न मिल्छ त्यो हेर्दा के देखियो भने दुईवटा प्रोटिन मिलेर तपाईँको ब्याक्टेरियाको खोल बनाएको हुँदो रहेछ कि त्यो चाहिँ पहिला थाहा थिएन हामीहरूले एउटा नयाँ प्रोटिन पत्ता लायौँ जुनले चाहिँ अर्को प्रोटिन हुँदाहुँदै पनि यो प्रोटिन पनि चाहिने त्यो अर्को एउटा प्रोटिन जुन दुईवटा छ भन्यो एउटा जुन पत्ता लगाइसकेको थियो पहिला त्यो प्रोटिनलाई मारेर मान्नुहोस् न मार्दाखेरि अहिले तपाईँको विश्वमा युज हुने 60% एन्टिबायोटिक्स यो बेटा ल्याक्टाम क्लासको मानिन्छ 60% युज हुने बाई भोल्युम त्यति ती औषधिहरूले खालि एउटा प्रोटिन मात्रै लाई मारिरहेको हुन्छ अथवा त्यो काम गर्न नदिएको हुन्छ त्यति गर्न नदिँदाखेरि त्यति सक्सेसफुल हुन्छ त्यो औषधि भने अब अर्को एउटा प्रोटिन पत्ता लगायो नि त्यो भएपछि हामीलाई नयाँ आशा छ कि त्यसमा औषधि बनाउँदाखेरि चाहिँ त्यसलाई काम गर्न नदिएर नयाँ औषधि बनाउने हामीले त्यो देखाइसकेका छौँ त्यो भएपछि र यसको रमाइलो कुरो के भने हुन त हो मैले एकीकृत भएर खालि ट्युबरक्लोसिस क्षयरोगको कीटाणुमा मात्रै हेरिरहेको थिएँ र मैले अघि तपाईँलाई केही समय अगाडि भने चाहिँ केही कुराहरू साझा हुन्छन् हरेक ब्याक्टेरियामा र केही कुराहरू फरक हुन्छन् ती फरक कुराले गर्दाखेरि फरक रोग फरक किसिमका कुराहरू देखिन्छन् भने केही कुराहरू साझा हुन्छन् र यो यस्तो देखियो कि यो प्रोटिन अथवा यो इन्जाइम जुन हामीले पत्ता लगायौँ त्यो इन्जाइम चाहिँ अरू ब्याक्टेरियाहरूमा पनि हुँदो रहेछ त्यो भनेपछि हामीलाई त्यो थाहै नभइकन यसको अरू एभेन्यूजहरू पनि खोल्यो हजुर के भयो भन्दा त्यही एउटा औषधिले अरू कीटाणुहरू पनि मार्न मिल्ने किन भन्दा त्यो प्रोटिन अरूहरूमा पनि भयो बुझ्नुभयो नि हजुर बिल्कुल ओके त्यसो भए अनि तपाईँलाई 2011 अमेरिकी सरकारको नेसनल इन्स्टिच्युट अफ हेल्थले चाहिँ न्यू इनोभेटर अवार्ड भनेर अवार्ड दियो र तपाईँको अनुसन्धानलाई अगाडि बढाउन भनेर 15 लाख युएस डलर हस्तान्तरण गर्यो यही कारणले यही अनुसन्धान हजुरको उपलब्धिप्रति हामीले यो पत्ता लगाइसकेपछि प्रकाशित गर्नुपर्छ जर्नल्सहरू तपाईँले पब्लिस गर्नु हजुर हामीले जर्नल्सहरूमा लेखेर पठाइन्छ उहाँहरूले त्यो कुरा चाहिँ यो पत्ता लगाएको ठिक हो कि होइन भनेर भेरिफाई चाहिँ जर्नल होइन अरू डाक्टरहरूले अरू साइन्टिस्टहरूले यो ठिक हो कि होइन भनेर फेरि उहाँहरूले रिभ्यू गरेर हो यो भनेर त्यो अनुमति दिएपछि यो प्रकाशित हुन्छ त्यसपछि अन्य प्रकाशित भइसकेपछि तपाईँले यहीँबाट डाउनलोड गर्न सक्नुहुन्छ त्यसलाई फेरि भेरिफाई गर्न सक्नुहुन्छ र आफूलाई चाहे अनुसारको त्यो अनुसारको काम गर्न सक्नुहुन्छ अब त्यो संसारका जो जसलाई त्योमा इन्ट्रेस्ट थियो उहाँहरूले हेरेर त्यो अनुसारको अनुसन्धान गर्दै गएपछि उहाँहरूले पत्ता लगाउनु भयो कि अरू ब्याक्टेरियाहरूमा पनि यो हुँदो रहेछ र यो यो जुन कुरा पत्ता लागेको यो एउटा इम्पोर्टेन्ट रहेछ भन्ने कुरा ज्ञान भयो अनि त्यो भइसकेपछि चाहिँ नेसनल इन्स्टिच्युट अफ हेल्थ देशको हेल्थको इन्स्टिच्युटले चाहिँ हो यसलाई अगाडि बढाउनुपर्छ यो हाम्रो प्रायोरिटीमा राख्नुपर्छ किन भन्दा योबाट नयाँ औषधि बनाउने धेरै आशा छ भनेर चाहिँ यो अनुसन्धानलाई अगाडि बढाउनुको लागि चाहिँ प्रोत्साहन स्वरूप पुरस्कृत गरेको त्यो पुरस्कृत भनेर त्यो मलाई दिएको कुरो भन्दाखेरि पनि अध्ययनलाई अगाडि बढाउनुको लागि स्रोत चाहिन्छ हामीलाई धेरै अमेरिकाको एस्क्वायर भन्ने साइन्स म्यागजिनले अमेरिकी युवा साइन्टिस्टहरू अमङ 36 बेस्टमा चाहिँ बेस्ट एन्ड ब्राइटेस्ट भनेर फिचर्ड गर्यो कस्तो अनुभूति हुँदो रहेछ एउटा नेपालको एउटा नागरिक अमेरिकामा अत्यन्तै धेरै प्रतिस्पर्धा हुन्छ भनेर भन्छन् त्यति सजिलो छैन होला त्यो उपलब्धि हासिल गर्नलाई खास यस्ता उपाधिहरूमा मैले धेरै मतलब राख्दिनँ कुनै दिन मैले केही गरेर चाहिँ मान्नुहोस् न म एउटा चिया पसलमा यहीँ छु र कसैले चाहिँ पछाडि यस्तो यस्तो मान्छेले यो गरेको औषधिले हाम्रो आमा बुवालाई राम्रो भयो भन्नुभयो भने त्यो नै मेरो ठुलो उपाधि हुनेछ मैले भन्न खोजेको कुरो चाहिँ ब्युटिफुल ब्युटिफुल म आउँछु नेपाली कन्टेक्स्टमा त्यसमै अब भनिदिनुहोस् ज्ञानुजी तपाईँको नेपालसँगको साइनो के छ मेरा दर्शकलाई खुलदिली भइरहेको होला तपाईँको अलिकति बाल्यकाल कहाँ जन्मिनु हो कहाँ पढ्नु हो मेरो बाल्यकाल नारायणघाट बजारमै हो मैले त्यहीँको स्कुलमा पढेँ सनफ्लावर भन्ने सानो स्कुल छ त्यहाँ पढेँ दिउँसो पढ्थेँ भने बेलुका अथवा बिदामा आउँदाखेरि चाहिँ मेरो हाम्रो पारिवारिक पेसा चाहिँ टेलरिङ गर्ने हो तपाईँको यो
कोट यस्ता लगाउने कुराहरू सर्ट प्यान्टहरू हामीले सिलाउने गरिन्छ व्यापार गर्नुहुन्थ्यो बुवा हजुरबाहरू बुवा काका हजुर हाम्रो व्यापार थियो अहिले पनि त्यो दोकान सायद नारायणगढको पुरानै होला सबैभन्दा पुरानो टेलरिङको त्यही म काम गर्थेँ र नाप्नेदेखि लिएर सियो धागो बटन मिलाउनु पर्यो नि तपाईँको कपडाहरू लिएर आउनुहुन्छ ग्राहकहरूले अब त्यो कलर अनुसारको तपाईँको धागो मिलाउनु पर्यो कारिगरलाई दिनको लागि बटन मिलाउनु पर्यो जस्तो अर्डर आएको छ र कारिगरको हिसाब किताब राख्ने र पसलको हिसाब किताब राख्ने यस्ता कामहरू चाहिँ मान्नुहोस् न बुवाहरूलाई हेल्प गर्ने काम चाहिँ मेरो काम हुन्थ्यो त्योबाट मैले धेरै सिकेँ हजुर आज म अन्य ठाउँमा छु तर एउटा ग्रुपलाई एउटा मिसनमा त्यहाँ एउटा कोट सिलाउनु थियो प्यान्ट सिलाउनु थियो सर्ट सिलाउनु थियो भने यहाँ एउटा औषधि बनाउनु छ नि हामीले दुईवटा फरक किसिमले देख्छौँ त्यो कुनै फरक छैन त्यो एउटा मिसन चाहिँ टिमवर्कको कुरा छ टिमवर्कको कुरा छ र कसले के गर्न सक्छ कसलाई केमा इन्ट्रेस्ट छ र त्यो सबै मिलेर त्यो कसरी गर्न सकिन्छ भन्ने कुरा मैले अरू कहीँ सिकिनँ आफ्नै पसलमा सिकेँ नारायणघाटको धुलो धुवाको बिचमा अनि विद्यालय कहाँ जानुहुन्थ्यो कसरी पढ्नुभयो एबिसिडी त चार क्लासमै पढ्नुभयो होला होइन मैले त्यतिखेर क्लास वानदेखि नै हामीलाई चाहिँ दार्जिलिङबाट आउनुभएको सरहरूले चाहिँ सर मिसहरूले चाहिँ एबिसिडी पढाउनुहुन्थ्यो तर प्रपर नेप इङ्ग्लिस भनेर हामीहरूले चाहिँ त्यसरी चाहिँ सिकिएन तर भाग्यवश मैले मेरो बुवाले एक दिन कपडा बेच्नु हुँदाखेरि त्यो ब्रानिल कन्ट्री स्कुलमा भर्ना खुलेको भेट्नु भएछ अनि ल हामीले आँट्नुपर्छ भनेर चाहिँ जाँच दिन लाउनु भयो त्यही अन्तर्गत मैले यहाँ नारायण स्थानस्थित ब्रायन कन्ट्री स्कुलमा भर्ना लिएर त्यहाँ अध्ययनरत भएँ तपाईँ कस्तो विद्यार्थी एभरेज विद्यार्थी हुनुहुन्थ्यो अथवा एकदमै तेज हुनुहुन्थ्यो स्कुलमा सायद म एभरेजै थिएँ सुरुमा तर मलाई कस्तो भने भाषाहरूमा चाहिँ त्यति इन्ट्रेस्ट नभएर त्यसमा मलाई त्यति त्यसमा त म एभरेजभन्दा बिलो नै थिएँ तर साइन्समा र म्याथमा चाहिँ मलाई आफैलाई इन्ट्रेस्ट लाग्ने भएर चाहिँ त्यसमा मैले केही मानौ न एभरेजभन्दा केही आफ्नो इन्ट्रेस्टले गर्दाखेरि खालि आफ्नो इन्ट्रेस्टले गर्दाखेरि हेर्नुहोस् है त्यो अलि अगाडि थिएँ कि जस्तो लाग्छ तर त्यहाँ त्यो खास फरक चाहिँ त्यति धेरै थिएन ब्युटिफुल मैले तपाईँको यो कन्टेक्स्ट किन जोडेँ भने तपाईँ एउटा आम नेपालीको प्रतिनिधि पात्र हुनुहुन्छ अक्सर नेपाली जीवनशैली जीवन हेर्नु हो भने तपाईँ जस्तै सामान्य पृष्ठभूमि अथवा कसैको केही न केही व्यापारहरू होला अथवा लार्जर लेभलमा एउटा आम नेपाली युवक जसलाई तपाईँको जस्तो चाहना हुन्छ नि होइन एउटा ठुलो मुलुकको ठुलो विश्वविद्यालयमा एउटा ठुलो अनुसन्धानकर्ता अथवा एउटा वैज्ञानिकको हैसियत बनाउने चाहना त कसको नहोला त्यस्तो अवसर प्राप्त गर्ने युवाहरूलाई तपाईँको सुझाव के छ के गर्दाखेरि त्यस्तो अवसर प्राप्त हुन्छ त्यसको एन्सर चाहिँ मसँग छैन हेर्नुहोस् तर मैले एउटा एन्सर हुँदैन मैले भन्न खोजेको चाहिँ र अर्कोले एकजना मान्छेले यस्तो गर्नुभयो र त्यो पाथ त्यसरी नै फोटोकपी गरेर त्यहाँ पुग्न सकिन्छ भन्ने कुरो चाहिँ होइन तर लर्निङ केही लेसन्सहरू हजुर एक्सपिरियन्सहरू हुन्छ हजुर म 11 कक्षामा हुँदाखेरि मेरो हजुरबा क्षयरोगले बित्नु भयो त्यो बेलामा कस्तो हुँदो रहेछ भन्दाखेरि नि मलाई चाहिँ अब मैले यसको बारेमा के गर्न सक्छु त नारायणघाटमा बित्नु भयो म त्यो बेलामा चाहिँ हाम्रो स्कुल अन्तर्गत यो शैक्षिक भ्रमणमा दार्जिलिङ जाने प्रोग्राममा मैले मेरा साथीहरूलाई म जान सक्दिनँ किनभने मेरो बुवा पसलमा जानु भएन भने पसलमा काम हुँदैन त्यो नभएपछि घरमा बाधाहरू हुन्छन् र एक न एकजनाले घरमा हजुरबुवालाई हेर्नुपर्ने हिसाबमा चाहिँ म घरमा हेर्छु बुवाले हजुरबुवालाई हेर्न आऊ भनेर भन्नुभएपछि म घरमा बसेँ र डाक्टरहरूसँग धेरै कुरा हुन्थ्यो मलाई लाग्थ्यो कि रोगको जुनै पनि रोगको निवारण गर्न सकिन्छ र हजुरबाको त्यस्तो उमेर पनि भइसकेको थिएन र उहाँहरूले के भन्नुभयो भने उहाँहरूलाई मल्टी ड्रग रेजिस्टेन्ट त्यो भनेको अहिले भएका औषधिहरूले नछुने खालको टिबी लागेको छ भन्नुभयो अनि त्यो कुरा मैले पछि स्कुल आएर हजुरबा बित्नु भइसकेपछि पढ्दै पढ्दै गएँ अरू डाक्टरहरूसँग पनि सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भन्दा यसलाई के गर्न सकिन्छ त भनेर मैले प्रश्न राख्दाखेरि नयाँ औषधि पत्ता नयाँ औषधि चाहियो भन्नुभयो त्यहाँदेखि मैले अरू दाहिने बायाँ मैले हेरिनँ अब म यो नयाँ औषधि कसरी बनाउने हो कहाँ बनाउने हो त्यतिमै लागेँ र तपाईँले एउटा यदि एउटा मात्रै वर्षको हुनुहुन्छ तपाईँ यतिखेर यो सोचिरहँदाखेरि म 11 क्लास भनेपछि तपाईँको 17 वर्षको बेलामा
सायद त्यो बेलामा मान्छे त्यति पाको भइसकेको हुँदैन र कुनै आफूलाई मन लागेको कुरामा एकदम एकीकृत गरेर त्यो मुडे बल हिसाबले चाहिँ त्यसमा माया गर्न सक्छ जस्तो लाग्छ कि मलाई अनि त्यो आफूले हरेक एकजना विद्यार्थी एकजना सिटिजन एकजना नागरिकले चाहिँ आफ्नो कुनै एउटा क्राइसिसमा चाहिँ केही कुरोलाई एकदम इन्ट्रेस्ट पाउनुभयो भने कसैलाई एउटा म्युजिक देखेर चाहिँ ओहो यस्तो मैले पनि गर्न पाएँ सृष्टि गर्न पाएँ कति राम्रो हुन्थ्यो भनेर उहाँलाई त्यसमा ध्यान छ भने त्यो फलो गर्नुपर्छ अथवा तपाईँलाई इन्सपायर गर्ने अथवा इख लगाउने अथवा तपाईँलाई मोटिभेट गर्ने कुनै न कुनै क्षणहरू तपाईँको जीवनमा आइरहन्छ त्यसप्रति तपाईँ प्रतिबद्ध हुनु पर्यो प्रतिबद्ध हुनु पर्यो र कहिले पनि त्यसलाई चाहिँ कम्प्रोमाइज गर्नु भएन किन भन्दा त्यो तपाईँको एकदम पर्सनल डिसिजन हो हेर्नुहोस् तपाईँ गाह्रो बाटोमा हिँड्दाखेरि यो नगर त्यो नगर यो पढेर सजिलै काम पाइन्छ पैसा पाइन्छ भन्ने मान्छेहरू त्यतिखेर सहयोग गर्न पुग्या हुँदैनन् त्यो भएर आफूलाई मन लागेको कुरोमा गर्नुभयो भने तपाईँलाई ती बाधाहरू पनि तपाईँले झेल्न सजिलो हुन्छ तर विद्यालयको हकमा जसरी तपाईँले बुढालीकण्ठ जस्तो एउटा स्कुलमा के परिवारको अलिक ठुलो हैसियत भएका कारणले भर्ना प्राप्त गर्नुभयो अथवा तपाईँ अलिक बढी तेज हुनुहुन्थ्यो त्यस्तै स्कुल त सबैलाई उपलब्ध नहोलान् त्यो चाहिँ कसरी पार लगाउनु भयो तपाईँले बुढालीकण्ठमा प्रवेश कसरी पाउनुभयो त्यो त मैले पुरै खुले लाइन लगाएर लाइन लागेर जाँच दिएको खुला प्रतिस्पर्धा जस्तो मेरो बुवाले कपडा बेर्दाखेरि भन्नुभयो त्यहाँनिर लेखिएको थियो भर्ना खुलेको छ भनेर त्यसरी नै म लाइन लागेर अरू झै दिएँ हाम्रो त फ्यामिली ब्याकग्राउन्ड त खासै केही पनि छैन नि एउटा टेलरिङ दोकान त्यो हिसाबले खुला तरिकाले प्रतिस्पर्धा अन्तर्गतै गएको र त्यही स्कुलमा जानुपर्छ र अथवा यो स्कुलमा गएर यस्तो हुन्छ भन्ने भन्ने त्यो त्यो कुनै त्यसमा केही सत्यता छैन हेर्नुहोस् ओके आफूलाई मन लागेको कुरा कुनै बेलामा यस्तो क्राइसिसमा केही कुरा भेटियो भने त्यसलाई पर्स्यु गर्नुहोस् अथवा क्राइसिस पनि चाहिँदैन मान्छेलाई कुनै कसैलाई ओहो यो किताब मैले पढेँ कति राम्रो किताब रहेछ भनेर कसैलाई किताब लेख्न मन लाग्छ भने र अरूहरूले ओहो यो किताब लेखेर के हुन्छ तिमी डक्टर बन इन्जिनियर बन अथवा व्यापारी बन तिमीमा पैसा आउँछ भन्यो भने त्यो अर्काको उहाँहरूले राम्रै सोचेर भन्नुभयो तर तपाईँ आफैले आफैलाई मात्रै थाहा छ नि तपाईँको भन्ने बिल्कुल त्यो पर्स्यु गर्नु पर्यो तपाईँलाई चाहिँ यो बिल र मेलिन्डा गेट्स फाउन्डेसनले पनि अनुसन्धानको लागि सपोर्ट गरेको थियो 2009 हजुर त्यतिखेर चाहिँ 11 जस्तो उपलब्धि प्राप्त गरिसक्नु भएको थिएन तर तपाईँहरू अनुसन्धानमा चाहिँ सक्रिय हुनुहुन्थ्यो त्यो के बापत थियो त्यो अवार्ड चाहिँ त्यो अवार्ड चाहिँ अहिले बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले चाहिँ धेरै फोकस चाहिँ तपाईँको औषधिमा होइन कि औषधि बनाउन समय लाग्छ हेर्नुहोस् धेरै समय लाग्छ र धेरै रकम लाग्छ र बेसिक साइन्स र क्लिनिकल साइन्स यो दुईवटा कुराहरूलाई मिक्स गरेर लान सक्नुपर्छ तर बिल एन्ड मेलिन्डा गेट्सले चाहिँ अहिले चाहिँ छिटो छोटो समयमा थोरै रकम लगाएर केही गर्न सकिन्छ कि कुनै कुराहरू देखाउन सकिन्छ कि भनेर चाहिँ क्षयरोगलाई अगाडि प्राथमिकता दिएको थियो र हामीले चाहिँ अहिले भएको क्षयरोगको भ्याक्सिनभन्दा अलि फरक बनाउन सकिन्छ भनेर पुष्टि गर्छौँ भनेर त्यो आइडिया दिएको थियो र उहाँहरूलाई त्यसमा इन्ट्रेस्ट लागेर त्यो चाहिँ देखाउनुहोस् भनेर त्यो सहयोग गर्नुभएको थियो एउटा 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 प्रश्न अलिकति इमान्दार हुन कोसिस गर्नुहोला ज्ञानुजी कि यो यो प्रोफेसनल इथिक्स पनि हुन्छ होला कति सजिलो हुन्छ एउटा साइन्टिस्ट आफैलाई एउटा रिसर्चरलाई भन्नलाई अक्सर भनिन्छ नि यो धनी विकसित देशहरूले चाहिँ कुनै अनुसन्धान गर्छन् कुनै औषधि पत्ता लगाउँछन् अनि त्यसको ट्रायल गर्न चाहिँ गरिब देशमा पठाउँछन् प्रयोग गर्न भन्ने चलन छ त्यस्तो पनि हुन्छ यो साइन्समा प्रश्न अलिकति इमान्दार हुन कोसिस गर्नुहोला ज्ञानुजी कि यो यो प्रोफेसनल इथिक्स पनि हुन्छ होला कति सजिलो हुन्छ एउटा साइन्टिस्ट आफैलाई एउटा रिसर्चरलाई भन्नलाई अक्सर भनिन्छ नि यो धनी विकसित देशहरूले चाहिँ कुनै अनुसन्धान गर्छन् कुनै औषधि पत्ता लगाउँछन् अनि त्यसको ट्रायल गर्न चाहिँ
गरीब देशमा पठाउँछन् प्रयोग गर्न भन्ने चलन छ त्यस्तो पनि हुन्छ यो साइन्समा त्योमा टेस्ट गर्न चाहिँ पहिले पहिले बन्दीहरूलाई गरे जस्तै अहिले गरीब देशहरूमा पठाउने चलन छ होइन त्यो छ तर त्यसलाई पठाउने भनेर उनीहरूको इन्ट्रेस्टले चाहिँ ल हामीले यो कुरा नयाँ कुरा पत्ता लगायौँ अब हामी चाहिँ धनी हामीले यो कुरामा रिस्क लिन चाहँदैनौँ गरिब देशहरूमा पठाउँ के छ र त्यहाँनिर तिरेरै हामीले चाहिँ यो काम गर्न सकिन्छ त्यो एकदमै त्यसमा त्यो वाहियात कुरो हो त्यो हुँदै हुँदैन तपाईँ भन्नुहुन्छ भने तपाईँ ठुला ठुला मेडिकल जर्नलहरू खोल्नुहोस् अमेरिकामा ट्रायल भएको हुन्छ युकेमा ट्रायल भएको हुन्छ अहिले धेरै औषधिहरू सबै ठाउँमा ट्रायल भएको छ तर कस्तो भने अब हामीले सुनिने के यहाँनिर क्षयरोगको अथवा धेरै रोग यहाँनिर जुन छन् नि त्यो अमेरिकामा वर्षमा 10,000 जनालाई होला र त्यहाँको सेटिङमा महँगो पर्ला त्यो त्यो कुरोमा अनुसन्धान गर्दाखेरि तर त्यही कुरा नेपालमा धेरैजनालाई लाग्छ सजिलोसँग गर्न सकिन्छ भने यहाँ किन नगर्ने भन्ने कुरा तर तर नजिर चाहिँ तपाईँ पुरानो हेर्नुभयो भने जस्तो हात्तीपाइले रोगको औषधि खाँदाखेरि अथवा जापानिज एन्टिफ्लाइटिसको खोप दिँदाखेरि चाहिँ धेरै नेपालीहरूको ज्यान गएको समाचार हामीले प्रशस्त सञ्चार माध्यमहरूमा पढ्यौँ र त्यतिखेर यो ट्रायलमा लिएको औषधिहरू भनेर केही इन्फर्मेसन्सहरू बाहिर आएको थियो त्यो हेर्नुहोस् मान्छे जहाँ भए पनि सबै मान्छे उस्तै हुन्छन् भन्ने मेरो विश्वास छ है त्यहाँ मेरो एक्सपिरियन्स अनुसार त्यहाँका मान्छेहरूले चाहिँ होइन मैले एकदम कसैलाई हार्म गर्नको लागि अथवा कसैलाई नराम्रो होस् भन्ने सोचेर केही गर्नुभएको हुँदैन तपाईँले अहिलेको ट्रायल्सहरू हेर्नुभयो भने यो कुनै औषधिलाई पेसेन्टहरूमा युज गरेर हेरिन्छ नि त्यो औषधिको केही साइड इफेक्टहरू के छन् भनेर तपाईँले क्यान्सरको हेर्नुभयो भने धेरैजसो ट्रायलहरू अमेरिकामै भएको छ अथवा विकसित देशमा भएको छ किन त्यहाँ गरियो त किन नेपालमा गरिएन अथवा किन अफ्रिकामा गरियो किन ती पेसेन्टहरू त्यही छन् त्यहीँ गर्दाखेरि सजिलो हुन्छ तर त्यो अनुसारले तपाईँले अघि भन्नुभयो जापानिज एन्सेफलाइटिस अब त्यो पेसेन्ट अमेरिकामा कहाँबाट पत्ता लगाउने छैन त्यो पेसेन्ट तपाईँले नर्वेमा छैन कहीँ न कहीँ त गर्नु पऱ्यो नि होइन अब कसलाई चाहिएको छ त त्यो औषधि त हामीलाई चाहिएको छ नि त्यति हामीले पनि आफ्नो ड्युटी चाहिँ निभाउनुपर्छ हेर्नुहोस् र हामीले के देख्छौँ भन्दा आफूलाई त्यही हो तपाईँले दुई गाउँ पर कसैको खेतीमा बाली नआउला त्यो सुनिँदैन आफ्नो आएन भने चाहिँ त्यो धेरै सुनिन्छ नि फेरि यस्तो पनि होला नि होइन तपाईँहरू चाहिँ रिसर्चर हुनुभयो अनुसन्धानकर्ताहरू हुनुभयो तपाईँहरूले एउटा कुनै रिसर्च गर्नुहुन्छ एउटा पत्ता लगाउनुहुन्छ त्यो एउटा पक्ष भयो तर त्यसको औषधि उत्पादन त्यसको व्यापार त्यसको बजारको पोलिटिक्स त फेरि अर्को छ होला नि होइन एकदम एकदम सही कुरा म चाहिँ हेर्नुहोस् म एकदम एउटा वैज्ञानिकको हिसाबमा मात्रै सीमित छु मेरो इन्ट्रेस्ट त्यति मात्रै छ जुन दिन मैले त्यो एउटा औषधिलाई चाहिँ पूर्ण रूपमा लिएर आउन सकेँ भने त्यो दिन म रिटायर पनि हुन्छु मेरो इच्छा त्यस्ता छ ओके त्यसो भए आजको दिनमा तपाईँहरूले ट्युबरक्लोसिसमा क्षयरोगमा तपाईँहरूले खोजिरहेको प्राप्त उपलब्धि कहाँनिर छ कहाँ पुग्नुभयो र अरू पत्ता लगाउन के बाँकी छ अब हामी नन एन्डिङ प्रोसेस होला नन एन्डिङ प्रोसेस जस्तै देखिन्छ अहिले किनभने अब जस्तो हामी एउटा वैज्ञानिक हिसाबले साइन्सलाई लिएर विज्ञानलाई लिएर त्यो प्रब्लमलाई कसरी समाधान गर्ने भन्नेमा एकीकृत हुन्छौँ र हामी अहिले हामीहरूले हो यो प्रोटिन हो यो इन्जाइममा यसरी औषधि बनाउँदाखेरि किटाणुलाई यसरी मार्न सकिन्छ यसरी किटाणुलाई मारिसकिसकेपछि टिबी क्षयरोगलाई यसरी निवारण गर्न सकिन्छ भनेर देखायौँ र अब यसलाई अगाडि बढाउनको लागि त्यो औषधि बनाउनु पऱ्यो औषधि बनाइसके यसका साइड इफेक्ट केहरू छन् त्यो बुझ्नु पऱ्यो अब त्यो साइड इफेक्टहरू छन् भने फेरि औषधिलाई अलिकति चेन्ज गर्नु पऱ्यो हो त्यो चाहिँ मेरो भन्दा मेरो इन्ट्रेस्ट भन्दा बाहिरको कुरो किन मैले त्यो एउटा जुन च्यालेन्ज थियो किटाणुलाई मार्ने त्यो त हामीले सल्भ गऱ्यौँ नि अब त्योभन्दा बाहिरी चाहिँ अब धेरै पैसा लिएर आएर धेरै औषधि बनाउने यसैलाई र हरेक देशहरूमा ट्रायल्सहरू गर्ने भन्ने अरू विशेषज्ञहरूको हकमा जान्छ यो कुरा चाहिँ र त्यसमा अफकोर्स पोलिटिक्स हुन्छन् किन भन्दाखेरि धेरै औषधि अब अहिले जहिले अहिले मान्नुहोस् न तपाईँको अमेरिकाले यति सहयोग गरिरहेको छ क्षयरोगको औषधि उपचारको लागि युरोपियन युनियनले यति सहयोग गरिरहेको छ क्षयरोगको औषधि उपचारको लागि र म यस्ता संस्थाहरूमा जाँदाखेरि उहाँहरूले भन्नुहुन्छ यो रोग त इन्डिया चाइना नेपाल यस्ता देशहरूमा बढी छ अफ्रिकामा देशहरू गरिब देशमा लाग्ने रोग होइन गरिब देशलाई गरिबलाई लाग्ने देश हो गरिब देश भन्ने कुरामा म विश्वास गर्दिनँ फेरि हेर्नुहोस् गरिबहरूलाई लाग्ने रोग प्राय जसो गरिबहरूलाई लाग्ने रोग हो यो स्रोतको कमीले भएको हुनाले नजिकमा बसिन्छ अथवा मान्नुहोस् न सानो ठाउँमा बसिन्छ धेरै
एउटै गाडीमा धेरैजना कुचिएर बसिन्छ त्यसमा एकजनाले खोक्नु भएपछि अर्कोलाई सर्छ त्यो गरिबीमा धेरै एसोसिएटेड रोग हो तर उहाँ कन्टेक्स्टमा हेर्नु भने एउटा मास्क लाउन नसकेर हिँड्ने परिस्थिति पनि छ गाउँघरमा कति ठाउँमा हजुर हजुर अनि कस्तो भने उहाँहरूले मलाई सोध्नुहुन्छ मान्नुहोस् न अमेरिकाको स्वास्थ्य मन्त्रालयका मान्छेहरूले चाहिँ मलाई हामीलाई यो हाम्रो देशमा त क्यान्सरको प्रायोरिटी छ यहाँका मान्छे क्यान्सर लगाएर चाहिँ दुःख भइरहेको छ हामीले ट्युबरक्लोसिसमा किन चाहिँ यो देशको राजस्व सङ्कलन भएकोबाट चाहिँ इन्भेस्ट गर्ने भन्दाखेरि त्यो प्रश्नहरू मैले चाहिँ उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ कि हेर्नुहोस् मैले त के भन्छु देश भनेर नहेर्नुहोस् यो संसारमा कीटाणुले देश भनेर हेर्दैन कीटाणुलाई भिजा चाहिँदैन ज्ञानलाई भिजा चाहिँदैन हेर्नुहोस् कुनै कुरा नेपालमा पत्ता लागेको छ भने हामीले संसारलाई यो त्यो ज्ञान बाँड्छौँ र भोलि नै सर्छ हेर्नुहोस् अहिले इन्टरनेटको एजमा अहिले अहिले नै सर्छ त्यसरी नै कीटाणु पनि तपाईँले कहीँ जाँदाखेरि मान्छेलाई भिजा लाग्ला किटाणुलाई लाग्दैन बुझ्नुभयो नि र रोगहरू सामान्यतः हामी कहाँ वर्गीकरण गर्ने गरिन्छ रोगहरू यो यो डरलाग्दो रोग यो अथवा कम डरलाग्दो रोग अक्सर रोग त डरलाग्दै हुन्छन् नि सबै होइन कि टिबी कति डरलाग्दो रोग हो टिबीको यस्तो छ हेर्नुहोस् यदि अब टिबीले आज लागेर भोलि मान्छे मर्दैन बुझ्नु भएन र दुख्दैन अप्ठ्यारो हुँदैन त्यो बिस्तारै त्यो बढ्दै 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 जाने हो त्यो हुनाले मान्छेलाई के हुन्छ भने ओहो आज मलाई यस्तो छ म भोलि गए पनि हुन्छ नि आज कसैको व्रतबन्धमा जाउँ त्यो त आज व्रतबन्ध सिद्धि आधा गएन भने त भोलि हुँदैन त्योलाई पर्खिँदा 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 उहाँ यस्तो पोइन्टमा पुग्नुहुन्छ कि त्यतिखेर औषधि उपचारले पनि छुँदैन बुझ्नु भएन अब तपाईँको दुई वर्ष यसलाई एसएलसी पढ्नुपर्ने सधैँ अलिअलि पढ्नु पऱ्यो नि एक वर्ष एघार महिना नपढेर एक महिना अगाडि पढेर मात्रै त्यो त काम लागेन नि हो त्यो भनिन्छ कि तपाईँको अन्तिम उद्देश्य चाहिँ के छ अन्तिम सन्तोष चाहिँ कहाँ कतिखेर त्यो अनुसन्धानको कहाँनिर पुगेपछि चाहिँ म बडो सन्तोषको सास फेर्छु होला भन्ने लागेको छ त्यो एउटा वैज्ञानिकको हिसाबले कस्तो हुन्छ भन्दाखेरि अब फेज फेजमा हुन्छ वैज्ञानिकको काम यो त्यसपछि चाहिँ औषधि बनाउने कम्पनीहरूको काम यो त्यसलाई अगाडि सार्ने अनुमति दिने यो चाहिँ स्वास्थ्य मन्त्रालयको काम यो भन्ने हुन्छ जुन च्यालेन्ज हामीहरूमा छ अहिले त्यो च्यालेन्जलाई मैले पूर्ण रूपमा 100% देखाएर चाहिँ अर्को वैज्ञानिकले गर्न जति गर्छु उहाँले भन्नुभएको छ त्यति पूर्ण देखाएर योभन्दा बढी केही गर्न पर्दैन भनेर अन्य वैज्ञानिकहरूले जुन दिन मलाई त्यो भन्नुहुन्छ विशेषज्ञहरूले चाहिँ हो यो काम सिधियो त्यतिखेर चाहिँ म सन्तुष्ट हुन्छु र त्यसपछि अनेक अन्य च्यालेन्जहरू होलान् अहिले धेरै रोगहरू नयाँ रोगहरू पनि छन् र पुराना रोगहरूमा औषधिहरू नयाँ औषधि चाहिरहेको छ अब त्यतिखेर कुन च्यालेन्जले आफूलाई त्यतिखेर छुन्छ बिल्कुल अघि तपाईँले भन्नुभयो नि डाक्टर साहब ज्ञानुजी कि तपाईँले तपाईँको एउटा हजुरबाउ हजुरबुवाको जब मृत्यु भयो टिभीबाट तपाईँले यति धेरै छोयो र तपाईँ यो अनुसन्धान क्षेत्रमा लाग्नुभयो र तपाईँको अहिले उपलब्धि यति छ कि तपाईँलाई अरू थप अनुसन्धान गर्न अमेरिकी सरकारले अरबौँ रकम दिन्छ नेपालमा त अरू पनि त्यस्ता हजुरबुवाहरू हुनुहुन्छ जसका नातिहरू ज्ञानु जस्ता नहोलान् अथवा आम मान्छेहरूको त समस्या छ नि त्यस कारण नेपालको कन्टेक्स्टमा चाहिँ तपाईँ कति सम्बन्धित हुनुहुन्छ त्यस क्षेत्रका रिसर्चरहरूसँग अथवा नेपालको छेरोको अवस्था के छ यसलाई कसरी सम्बोधन गर्न सकिन्छ तपाईँको ज्ञान यहाँनिर कसरी प्रयोग गर्न सकिन्छ एउटा कुरामा म अलिकति तपाईँले भन्नुभएको कुरोमा फरक ओपिनियन राख्न चाहन्छु है हजुर भन्नुभयो नि कति नातिहरू होलान् छोरछोरीहरू होलान् नाति नातिना छोरछोरीहरू होलान् जो चाहिँ म भन्दा फरक होलान् भनेर भन्नुभयो म कोही भन्दा बढी जान्ने बढी ज्ञान भएको अथवा त्यो जान्न सक्ने शक्ति भएको मान्छे होइन म एकदम सामान्य मान्छे हो र हरेक अहिलेका विद्यार्थीहरूले आफूलाई एउटा कुरा केही कुरा गर्न चाहनुहुन्छ भने मैले जतिको र मैले भन्दा बढी गर्न जानु सक्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वास गर्दछु त्यही हो कि उहाँहरूले चाहिँ कुनै एउटा कुरामा जेन्युइनली इन्ट्रेस्टेड हुनु पर्यो त्यो नातिको कन्टेक्स्टमा नातिको कन्टेक्स्टमा तपाईँको अनुभव यहाँ सेयर गर्न सक्ने अवस्था अथवा यहाँ ओभरअल त्यस्तो रिसर्चहरूलाई राज्यले कति प्राथमिकता दिन्छ यहाँको अहिले हाम्रो देश एउटा पोलिटिकल फेस थ्रु जाँदैछ भन्ने मेरो अन्डरस्ट्यान्डिङ छ त्योमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा नि पाँचवटा इमर्जेन्सीहरू छन् भने
यो पोलिटिकल कन्टेक्स्टले चाहिँ एउटा कुरोलाई मात्रै हेर्दा हेरेर त्यसमा मात्रै एकीकृत गरिरहेको मैले देखिरहेको छु अहिले चाहिँ यो अनि संविधान योमा चाहिँ एकीकृत छ तर हो देशमा मान्छेलाई रोग लागिरहेछ त्यो कुराहरूमा पनि ध्यान दिनुपर्छ तर त्योभन्दा ठुलो अरू कुरा देशले देखेर होला त्यतातिर मैले ध्यान गएको देख्छु तर यहाँनिर छन् अहिले एटलिस्ट दुईवटा कमीमा दुईवटा क्षयरोगको अनुसन्धान गर्ने ठाउँहरू छन् कालीमाटीमा जेन्टप भन्ने र आनन्दवनमा टिबी र लेप्रोसीको हस्पिटल छ त्यहाँ नयाँ औषधि अथवा औषधिको अलि फरक किसिमका डोजहरूमा टिबी उपचार गर्दा के कसो हुन्छ भन्ने रिसर्चहरू भइरहेको छ यहाँ गर्न नसकिने होइन एकदमै गर्न सकिन्छ यहाँनिर पेसेन्टहरू पनि हुनुहुन्छ यहाँ र यहाँनिर त्यो कन्टेक्स्ट यो क्षयरोग इम्पोर्टेन्ट हो हामीलाई लागेको छ र यो गर्नुपर्छ भन्ने यो अन्डरस्ट्यान्डिङ छ तर स्रोतको हिसाब जुन गर्नुभयो नि जे कुरो गर्न पनि स्रोत चाहिन्छ अहिले हामीले गभर्मेन्टमा गएर चाहिँ हामीलाई ट्युबरक्लोसिस अमेरिकालाई भन्दा नेपाललाई ट्युबरक्लोसिस अमेरिकालाई भन्दा ठुलो प्रायोरिटीको कुरो हो तर अमेरिकाले पैसा राखिरहेको छ आफ्नो राजस्व त्यसमा योगदान दिइरहेको छ युरोपियन युनियनले गरिरहेको छ इभन अफ्रिकाले गरिरहेको छ त्यो कुरोमा चाहिँ मलाई अचम्म लाग्छ हामीले चाहिँ हाम्रो आफ्नै रोग नेपालको आफ्नो रोगमा चाहिँ त्यति किन जति ध्यान दिनुपर्ने हो स्रोत त चाहियो नि बिल्कुल कति सजिलो छ एउटा टिबी रोगीको रोग पत्ता लगाउन र उसलाई उपचार प्रदान गर्न नेपालमा अब त्यही हो जुन यदि यो किटाणु सिम्पल किटाणु छ भने त्यसलाई पत्ता लगाउन त्यति गाह्रो होइन तर कुन स्टेजमा उहाँ आउनुभएको छ पेसेन्ट कुन स्टेजमा आउनुभएको छ उहाँ ठिकै स्टेजमा आउनुभएको छ र किटाणु सिम्पल किसिमको किटाणु छ साधारण किसिमको किटाणु छ भने त्यो औषधि छ अथवा नौ महिना सुरक्षाकर्मीले भनेअनुसार खानुभयो भने त्यो निवारण हुन्छ तर त्यो पूर्ण अवधि खानुपर्छ र सबै औषधि पूर्ण अवधि खानुपर्छ हरेक दिन तर तिन महिनापछि खाँदा खाँदै तिन महिना भयो मैले अहिले ठिक भयो ठिक भइरहेछ भनेर खानु भएन भने त्यो रोग फेरि अल्झेर त्योभन्दा भयानक रूपमा आउन सक्छ धेरै डर हुन्छ त्यसको तर कुनै किटाणुहरू ट्युबरक्लोसिसकै यही क्षयरोगकै केही किटाणुहरू अहिलेको औषधिले नछुने भयो भने त्यो किसिमको क्षयरोगलाई चाहिँ निवारण गर्न धेरै गाह्रो हुन्छ त्यही अनुसारले हस्पिटलमा अथवा सुरक्षाकर्मीहरूले भनेअनुसार उहाँहरूको नियन्त्रणमा रहेर चाहिँ सम्पूर्ण त्यो औषधि खानुपर्ने हुन्छ ती अब नौ महिनादेखि लिएर दुई वर्षसम्म खानुपर्ने औषधि भन्दाखेरि धेरै धेरै डोजको औषधि खानुपर्दाखेरि चाहिँ त्यस्ता कारणले गर्दाखेरि यो औषधि पुरा नगरिने धेरै केसेसहरू हुन्छन् त्यसले गर्दाखेरि झन् औषधि रोग नराम्रो भएर जाने अनि त्यो रोग अरूलाई सार्ने हुनाले चाहिँ धेरै डर छ यसमा र अहिले हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नुभयो भने केही पर्सेन्टले चाहिँ त्यो औषधि पुरा गर्नुहुन्न नगरेपछि ठुलै पर्सेन्ट छ नगरेपछि चाहिँ त्यो रोग फैलेको फैलै छ अहिले चाहिँ त्यो डिओटी कि डाइरेक्ट अब्जर्भेसन ट्रिटमेन्ट के त्यस्तै एउटा प्राविधिक मलाई थाहा छ त्यो डाक्टरको प्रत्यक्ष निगरानीमा औषधि सेवन गर्ने एउटा कुनै चलन छ जस्तो लाग्छ हजुर डट र डट्स ओके डट्स मलाई भनिदिनुहोस् मेरो आम दर्शकलाई पनि यो सूचना काम लागोस् कि एउटा नागरिकले अथवा एउटा बिरामी त्यो रोगबाट सरी त्यो रोगमा पुग्नुभन्दा अगाडिको अवस्थामा स्वयं मैले अथवा मेरो दर्शकले त्योबाट सतर्कता अप्नाउने कुनै तरिका छ कि टिबीबाट कसरी टाढा बस्न सकिन्छ भनेर अब यदि तपाईँलाई कसैलाई टिबी लागेको छ भन्ने थाहा छ र उहाँले औषधि खानुभएको छैन भने आफूलाई बचाउनु पर्यो त्यो त्यही हो कि यो सास अथवा भिडमा म कुनै पब्लिक बस चढिरहेको छु अथवा भिडभाडमा गइरहेको छु भने के हुन्छ त्यसको बेला थाहा हुँदैन हेर्नुहोस् त्यसरी नै यो किटाणु सरिरहेको छ अब तपाईँ कुनै पब्लिक ठाउँमा जानुहुन्छ यहाँनिर सर्टन पर्सेन्टेज हाम्रो पपुलेसनमा चाहिँ क्षयरोग छ अब हरेक ठाउँमा मास्क लगाएर आफूलाई पुरै प्रोटेक्ट गरेर हिँड्यो भने तपाईँलाई त्योबाट आफूलाई बचाउन सक्नुहुन्छ तर त्यसरी हामी गरिँदैन नि औपचारिक रूपमा होइन त्यसले गर्दाखेरि हो कुनै ल मान्नुहोस् न कुनै ठाउँमा एक्लै हुनुहुन्छ भने तपाईँलाई क्षयरोग लाग्दैन तर तपाईँको रिस्क बढ्दै ट्याक्समा हुन्छ नि तपाईँको रिस्क बढ्यो त्यसमा तपाईँ बस्नुपर्छ मलाई एउटा कुरा भनिदिनुहोस् इन्ट्रेस्टिङ अब अलिकति फरक यहाँको कन्टेक्स्टसँग कम्पेयर गरौँ तपाईँ अमेरिकामा बसेर अध्ययन गर्नुहुन्छ अध्यापन गर्नुहुन्छ कस्तो हो त्यहाँको पढाइ र हाम्रो यहाँको पढाइ हामी कति व्यावहारिक शिक्षा अध्ययन गर्छौँ त्यहाँ कस्तो हुन्छ
हो त्यो एकदम राम्रो क्वेश्चन प्रश्न राख्नुभयो यहाँले बसेर अध्ययन गर्नुहुन्छ अध्यापन गर्नुहुन्छ कस्तो हो त्यहाँको पढाइ र हाम्रो यहाँको पढाइ हामी कति व्यावहारिक शिक्षा अध्ययन गर्छौँ त्यहाँ कस्तो हुन्छ हो त्यो एकदम राम्रो क्वेसन प्रश्न राख्नुभयो यहाँले मैले यहाँनिर पढ्ने मात्रै होइन पढाएँ पनि र मलाई पछि उता गइसकेपछि के ज्ञान भयो भन्दाखेरि चाहिँ हामीले खास जाँच पास गर्नको लागि मात्रै पढ्दा रहेछौँ है अनि हामी कहाँ कस्तो भने यो मान्छेले यो युनिभर्सिटीबाट डिग्री लिएर आयो भनेपछि त्यसलाई ठुलो मानिने कि जुन अहिले मलाई मैले मेरो कुनै कोठामा अफिसमा कहाँबाट डिग्री के मैले केही पनि राखिदिनँ त्यसमा केही अर्थै छैन हेर्नु डाक्टर पनि लेख्नुहुन्न कहिले पनि लेख्दिनँ म त्यसमा केही अर्थै छैन नि डाक्टर भनिने मान्छे तपाईँको हस्पिटलमा अथवा अनुसन्धान गर्ने ठाउँमा मात्रै सीमित हुनुपर्छ म कुनै चिया पसलमा चिया खाइरहेको छु भने त्यहाँ त म एउटा सामान्य ग्राहक हो अरू ग्राहकभन्दा म केही फरक होइन अन्य विवाह व्रतबन्ध यस्तामा हुन्छन् नि सामाजिक कार्यक्रममा म एउटा सामाजिक मान्छे हो होइन त्यसैले म यो कुनै यो टाइटलमा र तपाईँको चाहिँ आफ्नो काम बाहेक त्योभन्दा बाहिर त्यो टाइटलको महत्त्व छैन हेर्नुहोस् र त्यो अप्रोप्रिएट पनि होइन र कुन युनिभर्सिटीबाट त्यो ब्रान्डमा केही छैन हेर्नुहोस् यदि कसैले एउटा कुनै सिप सिकेको छ भने त्यो सिप लगाएर कुनै एउटा प्रब्लम सल्भ गर्नु पऱ्यो केही कुरा प्रड्युस गर्नु पऱ्यो उत्पादकत्व उत्पादन गर्नु पऱ्यो त्यहीमा तपाईँले चाहिँ जज गर्नु पऱ्यो कि समाजले नि दुईवटा मान्छे छन् फरक फरक युनिभर्सिटी अथवा फरक फरक कुराबाट कोही एकजना नपढेको होला तेस्रो मान्छे तर तेस्रो मान्छेले अगाडि बढेर त्यही एउटा प्रब्लम सल्भ गर्न सक्यो भने त्यो मान्छेलाई प्राथमिकता दिनु भन्छ हाम्रो समस्या चाहिँ के हामीले चाहिँ डिग्री प्राप्त गर्ने खालका मात्रै विषय त्यो नै एन्ड भयो कि हाम्रो डिग्री प्राप्त गरेपछि एन्ड त्यहाँ भयो हो किन पढ्ने भन्दा यो के कोलाई गरेको भन्दा त्यो पढेर भ्याए त्यहाँनिर सिद्धिन्छ नि उतातिर चाहिँ त्यस्तो हुँदैन हेर्नुहोस् एकजना डक्टर एकजना इन्जिनियर एकजना कुनै पेन्टर अथवा जे भए पनि त्यो भ्याइसकेपछि अनि बल्ल उहाँहरूको लाइफ सुरु हुन्छ कि मैले गरेर देखाउनु पऱ्यो डक्टरले कुर्सी बिरामीलाई यता कुर्सीमा धकाल्नेदेखि लिएर एकजना इन्जिनियरले एउटा बल्ब फिट गर्ने अथवा कम्प्लेक्स सर्किटहरू बनाउने त्योमा लागेका हुन्छन् भने हामी चाहिँ यो मैले पढेर भ्याएँ काम अरूले गर्नुपर्छ मैले अराउने भन्ने कुराहरू चाहिँ त्यो पुरानो सिस्टम हो र अहिलेसम्म पनि त्यो धेरै मैले स्ट्रङै देख्छु कि यहाँनिर चाहिँ कम्पेरेटिभ तपाईँको अमेरिकन युनिभर्सिटीहरूलाई जस्तै राज्यले दिन सक्ने एड अथवा त्यसलाई उपलब्ध गराउने राज्यले गर्न सक्ने रिसोर्सेसहरू त नहुन सक्ला हाम्रो कन्टेक्स्टमा हाम्रा यहाँका विश्वविद्यालयहरू अथवा क्याम्पसहरूलाई तपाईँले भने जस्तै बनाउन चाहिँ के गर्नुपर्छ यो डिग्री लिनको लागि मात्रै होइन कि अलिकति प्र्याक्टिकल व्यवहारिक बनाउन के गर्नुपर्छ पुरै रिस्ट्रक्चरै गर्नु पर्ला गर्न सकियो भने राम्रो हेर्नुहोस् त्यो सबैलाई राम्रो हो त्यो के हुँदो रहेछ भन्दा अलमोस्ट एउटा एजुकेसन भन्ने कुरा त एकदमै सजिलरी बाहिरकोले यो देखेर बाहिरले यसरी सल्भ गरिसके उहाँको सिस्टम यस्तो छ त्यो यहाँ गरौँ भनेर राम्रो कुरा अप्नाउन सक्नुपर्ने हो हामीले अमेरिकामा आइफोन बन्छ चुप लाएर किन्छौँ प्राइभेट रूपमा है त्यो किन भन्दा प्राइभेटलाई त्यो हक छ यो युनिभर्सिटीहरू भन्ने कुरा त्यहाँ राम्रो छ यहाँ राम्रो छैन अथवा यहाँभन्दा राम्रो गर्न सकिन्छ भन्ने सबैलाई पुष्टि हुँदाहुँदै त्यो गर्न सकिएको छैन किन भन्दा यहाँ धेरैको इन्ट्रेस्टहरू देखिन्छ र मलाई लाग्छ अहिलेका लिडरहरू उहाँहरूलाई धेरै इन्ट्रेस्ट छ हामी पनि एक एक मान्छेको हिसाबमा हामी कोही भन्दा कोही कम अमेरिका भन्नुभयो तर सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भनेर धेरै पटक धेरै नेताहरूले भने विभिन्न कागजमा उहाँहरूको इच्छा छ भन्ने कुरामा म सम्पूर्ण विश्वास गर्छु हेर्नुहोस् र उहाँहरूले किन गर्न सक्नु भएको छैन उहाँहरूसँग मैले कुरा गर्छु कहिलेकाहीँ भेट हुँदाखेरि अनेक कुरामा भेट हुँदो रहेछ अनि उहाँहरूले एकदम इच्छा देखाउनुहुन्छ र गर्न नसक्नु भएको कुरोमा चाहिँ मैले समाउ त्यो बुझ्न सकेको छैन र गर्न सकिन्छ हामी सिङ्गापुर पनि एउटा माटो जमिन भएको देश र मान्छे हो त्यहाँका मान्छे र यहाँका मान्छेमा फरक छैन अहिले हाम्रो यो सिस्टमले यहाँका 95
प्लस पर्सेंट 99% मान्छे धेरै राम्रा मान्छे छन् धेरै मेहनत गर्ने धेरै गर्न सक्ने मान्छे छन् तर समाउ हाम्रो सिस्टमले चाहिँ मान्छेलाई त्यो फ्रीडम त्यो दिइरहेको छैन ए भन्नुस् न त्यसो भए अब अमेरिका त बनिसक्यो एउटा बनिसकेको देशमा अरु बनाउने काममा हुनुहुन्छ तपाईहरु हामी चाहिँ नयाँ नेपाल निर्माणको प्रक्रियामा छौ एउटा अध्येता एउटा अनुसन्धानकर्ता भन्नुस् न त्यसो भए नेपाल बनाउनु पर्यो साच्चै भने नयाँ नेपाल निर्माणका लागि कस्ता कस्ता क्षेत्रहरुमा प्राथमिकता दिनुपर्छ हामीले के प्रायोरिटी हुन्छ अब मेरो हेर्नुस् मेरो एक्सपर्टिज भनिन्छ मेरो फिल्ड एजुकेसन र यो अनुसन्धान वैज्ञानिक अनुसन्धान रोगको वैज्ञानिक अनुसन्धान भएको हुनाले मलाई ती दुईवटा कुरामा मात्रै मेरो क्षमता छ अब यो पोलिटिकल कुरादेखि लिएर तपाईँको रिलिजियस कुराहरूमा मैले केही मेरो त्यसमा कुनै एक्सपर्टिज छैन र मैले त्यसमा बोल्न पनि मिल्दैन सङ्घ कसरी बनाउनु पर्छ भनेर म सोध्नेवाला छैन हजुर हजुर तर मैले के देखेको छु भने नि हो हामीलाई देशका अन्य प्रब्लमहरू केहीमा देखिएला रोड बिग्रिएको देखिएला म रोडको इन्जिनियर होइन मलाई त्यो थाहा पनि छैन र अरू कसैले त्यो गर्नुपर्छ अहिले देशका अन्य स्रोतहरू मान्नुहोस् न हाम्रो पर्यटन अगाडि बढाउन सकिन्छ त्यो देखिएको छ अरूहरूले भनेको कुरा त मैले पढेर अलिक बुझ्न सक्छु होइन ती धेरै कुराहरू किन भएको छैन त हामीले स्विजरल्यान्डभन्दा बढी राम्रो हिमालयहरू छन् र तर त्यो जतिको आम्दानी हाम्रो जनतालाई त्यो काम दिन सकिराखेको छैन मेरो सोचाइमा चाहिँ धेरै कुराहरूबाट यी रोगहरू देशका रोगहरू देखिए पनि खाल्डो भएको बाटो टुरिज्म त्यति अगाडि बढ्न सकेको छैन खेतीपाती त्यति अगाडि बढ्न सकेको छैन त्यो सबै रोगहरू चाहिँ मैले सबै रोगहरू चाहिँ एउटा कुरा मात्रै देख्छु कि त्यसको निवारण एजुकेसन शिक्षा तपाईँले यो शिक्षालाई यहाँनिर हरेक वर्ष एकजना हरेक वर्ष हाम्रो देशले चाहिँ अर्को 10 वर्षसम्म राम्रो राम्रो युनिभर्सिटी बनाइदियो भने त्यसपछि प्रब्लम आफै सल्भ हुन्छ तर ज्ञानजी यो कुरा त भन्न नै सजिलो हुन्छ आज पनि यी मुलुकका विद्यार्थीहरूले आधा सेसन सिद्धिँदासम्म किताब देख्न पाएको हुँदैन होइन साह्रै सीमित मान्छेहरूले फेसबुक चलाउन पाएलान् इन्टरनेट चलाउन पाएलान् तर धेरै मान्छेसँग रिसोर्स त छैन नि होइन राज्यले बेसिक रिसोर्स त दिन सकेको छैन आजको दिनमा तपाईँ अघि जहाँ बसे पनि मेरो ल्याबसँग नजिक छु भनेर भन्नुभयो इमेल र इन्टरनेट हामी कहाँ त त्यो पनि छैन पुस्तक नपाइरहेको अवस्थामा राज्यले त्यति सहज छ शिक्षामा यति धेरै आमूल परिवर्तन ल्याउनलाई सहज छ र त्यो मात्रै होइन कि हाम्रो उत्तरदायित्व छ हेर्नुहोस् तपाईँले अहिले रोड बिग्रेको छ यो सानो पाल यति उ गरौँ भनेर त्यसमा जति स्रोत लाउनुहुन्छ नि ती ती कुराहरू आफ्ना ठाउँमा छन् हामीले यहाँनिर धेरै देशमा हाम्रो यहाँनिर धेरै योगदान गर्ने अरू देशहरू हुन्छन् नेपाललाई धेरै योगदान आइरहेको हुन्छ हेर्नुहोस् त्यो योगदानलाई चाहिँ कन्सन्ट्रेट गरेर यदि एक वर्षमा एउटा एकदम राम्रो युनिभर्सिटी हरेक क्षेत्रमा है काठमाडौँमा मात्रै होइन हरेक क्षेत्रमा राख्ने हो भने त्यो एउटा क्याटलिस्ट भनिन्छ कि त्यसले धेरै कुराहरू उत्पादन गर्छ बुझ्नु भएन जब ज्ञान पाउँछ मान्छे जब सक्षम हुन्छ ऊ फ्री हुन्छ त्यो फ्री भएको मान्छे धेरै शक्तिशाली हुन्छ र उसले त्यही कुराहरूलाई पनि होस् भन्ने चाहना गर्छ कि अनि त्यो चाहनामा उसले आफू सक्षम भएर अरूलाई पनि सक्षम बनाउने त्यो सक्षम गराउने संस्था रहिरहन्छ त्यो झरि बलियो हुँदै जान्छ त्यो कुरालाई हामीले बुझेर बुझेका छौँ तर त्यसलाई अप्नाउन सकेका छैनौँ कि हामीले उही अघि भने जस्तै शिक्षा छ हामीमा तर त्यो पढेर ए यस्तो हो नि है हजुर भनेर दुई त्यो चाहिँ केहीमा चिया खाइन्छ अनि हिँडिन्छ कि त्यो चाहिँ केहीमा अब केहीमा तपाईँहरू जस्तो अलिकति जान्ने बुझ्ने मान्छेहरू विदेशतिरै बस्दिने अनि नेपालमा भएन बाटो भत्कियो होइन नेपालमा समस्याहरू छन् नेताहरूले पनि सम्बोधन गरेनन् भनेर अरूलाई गाली गरेर पन्छिँदाखेरि त अनि देश कसरी अगाडि बढ्छ र कहीँ कतै लाग्दैन कहिले कहिले अन्तर्मनमा मैले मेरो देश मिस गरिरहेछु मैले मेरो देशलाई विभेद गरिरहेछु त्यही स्कुलको त्यही देशको सरकारद्वारा सञ्चालित कुनै विद्यालयमा राम्रो विद्यालयमा तपाईँ पढ्नुभयो उच्च शिक्षा लिनुभयो तर अमेरिकामै बसिरहनु भएको छ मिस हुँदैन देश चाहिँ म देशमा विश्वास गर्ने मान्छे होइन हेर्नुहोस् फेरि ए त्यो देश अब धर्का कोरेर चाहिँ यो नेपाल यो इन्डिया यो चाइना अनि यहाँबाट यहाँ जान यस्तो कागजपत्र लिएर जानुपर्छ भन्ने कुराहरू चाहिँ त्यही भित्रका सिस्टम चलाउने को लागि ती कुराहरू चाहिन्छ मेरा दाजुभाइ मेरा मेरा परिवार मेरा इष्टमित्र त्यो त्यो भूगोल त्यो नेपाल नाम गरेको देशको भूगोलमा बस्ने आम जनताका लागि केही गर्न पाए हुन्थ्यो जस्तो लाग्दैन एकदम लाग्छ त्यो त मैले जस्तो हरेक टिबर टिबी क्षयरोग लाग्ने मान्छेलाई मैले उत्तिकै माया लाग्छ मलाई
तर त्यो जुन इन्सपिरेसन मलाई अहिले यति परसम्म जे कुराले ठेल्नु भयो नि त्यो त मैले यहीँ आफ्नै देशमा आफ्नै परिवारमा एउटा मृत्यु देखेरै मलाई चाहिँ त्यो ओहो योमा चाहिँ काम गर्नुपर्दो रहेछ है भन्ने लाग्यो यो त यहीँबाट सिर्जना भएको म हरेक वर्ष नेपाल आउँछु त्यही माया भएरै आउँछु होला आफ्नो परिवार आफ्नो देश भनेरै आउँछु होला हो मलाई दुइटै देशको माया लाग्छ होइन तर म त्यो देश दुइटा भनेर हेर्दिनँ कि होइन मेरो आशय के भने त्यस्तो कुनै मनमा आफ्नै देश फर्केर जान्छु त्यहाँ पनि अनुसन्धानको धेरै कामहरू छ त्यहाँ पनि रिसर्च गर्न सकिन्छ अथवा त्यहाँ पनि अध्यापन गर्न सकिन्छ यो योगदान म मेरै भूमिमा लगाउँछु अघि मैले देश भनेको मेरो भूमि तपाईँको जन्मभूमि भन्न खोजेको त्यस्तो पनि छ लाग्छ मनमा कुनै एकदम लाग्छ हेर्नुहोस् त्यो एक दिन पनि हुँदैन जहाँनिर चाहिँ मलाई मैले नारायणगढमा गएर केही गर्न सकेँ भने त्यस बाहिर आफ्नो देशको कुनै पनि ठाउँमा केही गर्न सकेँ भने म कति खुसी हुन्छु मेरो एउटा चिनारी अर्कै रहन्छ त्यहाँनिर चाहिँ लोकल प्रब्लम लोकली सल्भ भयो भन्ने कुरामा एकदम इन्ट्रेस्ट हुन्छ त्यो कुरो मैले ट्राई पनि गरेँ हेर्नुहोस् जब मैले अध्ययन गरेर ब्याएर म यहाँ आएर आठ महिना बसेँ ट्राई गरेँ र अब जस्तो मान्नुहोस् मैले जन्स हपिन्स विश्वविद्यालयबाट पिएचडी गरेर फर्किँदाखेरि मलाई टियुमा यो कुन विश्वविद्यालय हामीलाई थाहा छैन यो यसलाई नेपालीकरण गर्नुपर्छ र यसको मान्यता छैन भनेर चाहिँ त्यो बाहिरी अफिसमा भनिदिँदाखेरि मलाई धेरै खोजेको थियो कि जन्स हपिन्स युनिभर्सिटीलाई त्रिभुवन विश्वविद्यालयकै कुनै कर्मचारीले यो सुन्निएको नाम होइन यो कस्तो विद्यालय हामीलाई थाहा छैन भने तपाईँलाई हजुर पिएचडी गरेर 2004 सालमा 2004 सालमा पिएचडी गरेर नेपालको त्रिभुवन विश्वविद्यालयमा पढाउन जान्छु भन्दाखेरि हजुर अनि त्यो हुँदाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि त्यहाँबाट त म आएको यहाँनिर आफ्नो डेरा भएको एउटा एउटा आत्मबल हुन्छ नि जुन डेरामा बसिरहेको आफ्नो केही काम गर्नु पऱ्यो डेराको भाडा तिर्नु पऱ्यो यो तर म आफ्नो देश बनाउन आउँछु अथवा यो केही देश बनाउनु भन्दाखेरि पनि यो छेरोको कुरो यहीँनिर म चाहिँ यहीँको रोगमा यहीँनिर काम गरेर मैले केही गर्न मिल्छ उताको ज्ञान लिएर भन्ने कुरा मलाई जुन त्यो थियो त्यो चाहिँ यहाँ गर्न सकिँदैन भने मैले जहाँ जानुपर्छ त्यो चाहिँ त्यो मैले छोड्न मिल्दैन कि टियुमा आएँ म केयुमा गएर दुई हप्ता भोलिन्टियर पनि गरेँ अब त्यतिखेरको कन्टेक्स्ट के थियो कुनै मैले बुझ्छु देशको स्रोत नभएर त्यति अगाडि राख्न सक्नु भएन होइन तर मलाई उता धेरै आदर गरेर अमेरिकामा यो गर्नुहोस् भन्दाखेरि त्यो अर्कै माया छ कि फेरि तपाईँ बिल्कुल र उहाँहरूले त यहाँको रोगलाई मान्यता दिएर यो रोग निवारण गर्नुपर्छ भनेर त्यो स्रोतलाई अगाडि बढाइसक्नु भएपछि त त्यो त मेरो पनि उत्तरदायित्व हो नि बिल्कुल त्यसलाई चाहिँ अगाडि सरेर त्यो रेस्पोन्सिबिलिटी लिने म जाँदा जाँदै तपाईँलाई कहिले कहिले मैले धेरै मान्छेहरूले त्यो चाहना गरेको सुनेको छु अनुभवहरू सुन्ने मौका पाएको छु तपाईँलाई अन्तिम जाने बेला भइसक्यो हाम्रो समय मलाई इसारा आइसक्यो तपाईँले एक दिनका लागि प्रधानमन्त्री बनाइयो भने के गर्नुहुन्छ होला भन्नुहोस् ओहो तपाईँसँग त विभिन्न अनुभव छ गर्न नपाएको अनुभव पनि छ पिएचडी गरेर नेपालको विश्वविद्यालयमा गएर पढाउँछु भन्दाखेरि त्यहाँ त को होस् कहाँ पढेर आएको तेरो विश्वविद्यालयको नामै सुनेको छैन त्यहाँदेखि मान्यता प्राप्त संस्थाबाट पिएचडी गरे होस् र भनेर प्रश्न उठाइदिँदाखेरि तपाईँलाई नमिठो लागेछ मैले तपाईँको अनुहारमा देखेँ त्यो तपाईँलाई लागेको नमिठो यो सेयर गर्दाखेरि तर एक दिनका लागि तपाईँ प्रधानमन्त्री बन्नु हो भने के गर्नुहुन्छ अघि मैले भने जस्तै मैले चाहिँ यी अन्य अहिलेका सोसल कुराहरूलाई छोडेर ती कुरालाई अनइम्पोर्टेन्ट अनावश्यक भनेको होइन ताकि ल है अरू देशहरू हेरौँ सबै ठुला ठुला देशका ठुला ठुला इन्स्टिट्युसन भनेको ज्ञानबाट अगाडि बढेको छ र हामीले यहाँनिर अहिले केन्द्रित भएर ठाउँ ठाउँमा एकदमै राम्रो क्वालिटीको युनिभर्सिटी बनाऊ एक दिनमा मैले चाहिँ पाँच क्षेत्रमा पाँचवटा एकदमै राम्रो हाइएस्ट क्वालिटी हाम्रो डोनरहरूलाई पनि राखेर तपाईँहरूले अरू केही कुरा नगर्नुहोस् ठिकै छ त्यहाँनिर चाहिँ अलिकति हरियो परियो नहोला त्यहाँनिर अलिकति डाँडामा सगरमाथा जाने रोड दुईवटा मात्रै होला ठिक छ हामीले त्यो पाँच वर्षपछि बनाउला र पाँच वर्षको लागि चाहिँ तपाईँले खालि एक एकवटा युनिभर्सिटी बनाइदिनुहोस् हामी सक्षम हुन्छौँ हाम्रा सक्षम पुस्ताहरू जन्मिन्छन् उहाँहरू देश विदेशमा गएर त्यहाँ पनि राम्रो काम गर्नुहुन्छ यहाँ पनि राम्रो काम गर्नुहुन्छ ज्ञानका लागि काम गरौँ 100% ज्ञान फैलाउँ हजुर त्यो युज हुने ज्ञानलाई चाहिँ अगाडि बढाउँ मेरो चाहिँ 100% मैले एफोर्ट त्यसमा राख्दै ज्ञानुजी ज्ञानहरू बढोस् तपाईँको अनुसन्धान
ले सफलता पाओस् म तपाईलाई त्यही कामना गर्छु समय दिनुभयो तपाईको विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद आजको कार्यक्रमबाट हामीले बिदा लिने बेला भएको छ आजको हाम्रो अतिथि अनुसन्धानकर्ता डाक्टर ज्ञानु लामिछाने सहित तपाई सबै दर्शकलाई हार्दिक धन्यवाद टफ टकका विषयमा तपाईको कुनै सल्लाह सुझाव अटी पढि भए हामीलाई पत्रचार गर्नु होला हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv तपाईं यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिल भूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु आजको अङ्कबाट बिदा दिनुहोस् नमस्ते